Hello friends, welcome to my channel Text Bazaar. आज म तपाईहरुलाई सानो भिडियो लिएर आएको छु। भिडियो रहेको छ तपाईको विन्डोज 11 कसरी डाउनलोड गर्ने भनेर। माइक्रोसफ्टले विन्डोज 11 रिलिज गरिसकेको छ र तपाईले माइक्रोसफ्टको साइटबाट तपाईले विन्डोज 11 डाउनलोड गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भनेर म तपाईलाई देखाउन गएको छु। सो गो टु योर ब्राउजर। त्यसमा तपाईले माइक्रोसफ्ट इनसाइडर प्रोग्राम भन्ने टाइप गर्नुस्। माइक्रोसफ्ट इनसाइडर प्रोग्राम भनेर टाइप गर्नुस् र तपाईको सुरुमा जुन अप्सन आउँछ माइक्रोसफ्ट इनसाइडर प्रोग्राम भन्ने त्यसमा क्लिक गर्नुस्। तपाईले यो ब्राउजरमा लगइन गरेपछि यस्तो आउँछ तपाईको। र यो अप्सनमा तपाईले डाउनलोड गर्नलाई चाहिँ तपाईको माइक्रोसफ्टको मेम्बर हुनुपर्छ। सो माइक्रोसफ्टको एकाउन्टबाट तपाईले लगइन गर्नुपर्ने हुन्छ। सो यदि तपाईसँग माइक्रोसफ्टको एकाउन्ट अलरेडी छैन भनेदेखि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तपाईको क्रिएट वन भनेर। सो मसँग अलरेडी छ। सो मैले आफ्नो एकाउन्ट हाल्दैछु। सो तपाईको यो लगइन भइसकेपछि तपाईलाई यो डाउनलोड गर्ने अप्सन दिन्छ। सो तपाई यो हेर्न सक्नुहुन्छ, यो लगइन छ। सो यदि तपाई लगइन हुनुहुन्न भने तपाईलाई डाउनलोड अप्सन दिँदैन। सो तपाईले यो माइक्रोसफ्टको एकाउन्ट छैन भने तपाईले बनाउनु पर्ने हुन्छ। सो यो लगइन गरिसकेपछि तपाईले स्क्रोल गरेर तल जानुस् र तपाईको क्विक कनेक्ट भन्ने अप्सनमा तपाईको तलपट्टि सेकेन्ड लास्टमा तपाईको आइएसओस भन्ने अप्सन हुन्छ। त्यसमा क्लिक गर्नुस्। स्क्रोल गरेर तल जानुस् र तपाईलाई यहाँ सेलेक्ट एडिसन भन्ने अप्सन हुन्छ। त्यसमा क्लिक गर्नुस् र यसमा तपाईको डिफ्रेन्ट भर्जनहरु देखाएको छ। तपाईको बेटा भर्जन, रिलिज, प्रिभ्यू, च्यानल धेरैवटा छ र तपाईले यो फर्स्ट अप्सनमा चुज गर्नु होला, डीबी च्यानल भनेर। त्यसमा क्लिक गर्नुस् र कन्फर्म गरिदिनुस् र तपाईले यहाँ सेलेक्ट प्रोडक्ट ल्याङ्ग्वेज भनेर अप्सन आउँछ। सो नर्मली तपाईको सबैको इंग्लिश नै हुन्छ। सो इंग्लिश चुज गर्नुस् र कन्फर्म गरिदिनुस् र तपाईको यहाँनिर डाउनलोड अप्सन देखाएर छ 64 बिटको विन्डोज क्लाइन्ट, विन्डोज 11 क्लाइन्ट सेन्टर प्रिभ्यू भनेर 22454 इंग्लिश भर्जन। तपाईले यो सिम्पली डाउनलोडमा क्लिक गर्नुस् र डाउनलोड गर्नुस्। र तपाईको यो डाउनलोडमा केही समय लाग्छ। तपाईले यहाँ साइज हेर्न सक्नुहुन्छ 4.53 GB को छ। सो तपाईको इन्टरनेट स्पिड कति छ त्यसमा डिपेन्ड हुन्छ कति टाइम लाग्छ भनेर। सो तपाईको राम्रो स्पिड छ भने तपाईको 10 देखि 15 मिनेटमा तपाईको डाउनलोड भइसक्छ। सो एकदम इजी छ गाइज। तपाईको विन्डोजकै माइक्रोसफ्टकै साइटबाट तपाईले तानेर यो आइएसओ फाइल भयो। तपाईले अब कुनै पनि बुटेबल प्लेटफर्मबाट जस्तै रिफ्युजर हुन्छ, तपाईको अरु बुटेबल प्लेटफर्महरुबाट बुटेबल बनाउन सक्नुहुन्छ पेन ड्राइभमा र विन्डोज 11 बुट गर्न सक्नुहुन्छ। र साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। यो कम्प्लिट भएपछि तपाईले बुटेबल बनाएर तपाई विन्डोज 11 बुटेबल बनाउन सक्नुहुन्छ। So that's it guys. विन्डोज 11 सम्बन्धी अरु भिडियोहरु म पनि राख्ने छु। सो कसरी इन्स्टल गर्ने भनेर नेक्स्ट भिडियोमा म तपाईलाई भन्नेछु। So thank you guys. Check out for my other videos in my channel and do subscribe. Thank you.